गभर्नमेन्ट स्कुलबाट पढेर आएँ अनि त्यस पछाडि 11-12 त्यसरी नै पढियो। नर्मल्ली हामी एकदम गाउँ परिवेशबाट चाहिँ एसएलसी पढिसके पछाडि सहर जाने त्यो लहर हुन्छ एउटा अनि सहर आइयो। अनि त्यस पछाडि गाउँतिरका अरू आफूभन्दा पहिला सहर पढेका 11-12 पढेका साथीहरूले चाहिँ ल फलानाको छोराले त सहरतिरै काम गरेर पनि 11-12 पास गरेको छ अरे है भन्ने हुन्छ नि, त्यो फ्यामिलीबाट त्यो एक्सपेक्ट गरे हुन्छ। अनि त्यो हिसाबले मैले पनि त्यतिखेर 2.5 वर्ष 3 वर्ष जति फर्निचरमै काम गरेँ सर। 11-12 पढ्दाखेरि नै मैले फर्निचरमा काम गरेरै पढेको हो। त्यसबाट ब्याचलर जोइन गरियो अनि म्याथमेटिक्सबाट ब्याचलर जोइन गरेँ र फर्स्ट इयर आधी सेकेन्ड इयर हुँदाखेरि मैले त्यो फर्निचरको काम छोडेँ। अनि त्यस पछाडि अब मलाई त जसरी पनि ब्याचलर सकाउनु पर्छ भन्ने थियो। अब त्यो भोलि गएर म कहाँ पुग्छु भन्ने त त्यो काहीँ पनि थाहा नै थिएन। किन मैले चाहिँ आफ्नो क्वालिफिकेसन चाहिँ बढाउनु पर्छ, किनकि मेरो आफ्नै जेनेरेसनमा चाहिँ मेरो बुवा अनि हजुरबुवा ठुलबुवा कसैले पनि पढ्नु भएको छैन, मैबाट स्टार्ट हो। अनि त्यसबाट मेरो अहिले चाहिँ मेरो भाइ बहिनी सबैजना पढ्छन्। अनि त्यस पछाडि ब्याचलर सेकेन्ड इयर पढियो, फर्स्ट इयर अरू कम्प्लिट नै भयो। अनि त्यताको फर्निचरको काम छोडिसकेपछि चाहिँ लोकसेवाको भूत चढ्यो एकचोटि सेकेन्ड इयर हुँदाखेरि। अनि काठमाडौँ आइयो, त्यतिखेर यता अनुसन्धानको इक्जाम दियो, अनुसन्धान सहायक फर्स्ट पेपर राम्रै पास भइयो। अनि त्यसपछि रिटर्न पेपर एटेम्प गरियो, फेल भइहाल्यो। अनि त्यस पछाडि फेरि भएन, फेरि एकाडेमिक पनि कम्प्लिट गर्नु छ। त्यताको कम्प्लिट यता लोकसेवातिर लागेपछि फेरि ब्याचलर स्टप हुने हो भनेर त्यसलाई चटक्कै छोडेर ब्याचलर कन्टिन्यू गरियो। त्यसपछि शिक्षा ब्याकग्राउन्ड भएर मैले थर्ड इयर हुँदाखेरि चाहिँ प्राविको लाइसेन्स लिएँ। अनि ट्याक्कै फोर्थ इयर पढ्दै गर्दाखेरि चाहिँ गाउँमा आफै पढेको स्कुलमा चाहिँ करारको प्राविको भ्याकेन्सी खुल्या रहेछ। धेरै लामै तपाईले पार गरेर आउनु हजुर, त्यो पुरै पार गरेर अनि पछि जब ब्याचलर इक्जाम दिँदाखेरि करारमा उता नियुक्ति भएर त्यही वर्ष फेरि यता शिक्षक सेवा पनि प्रावि खोलिहाल्यो। त्यसपछि काभ्रे जिल्लाबाट चाहिँ मैले प्रावि नियुक्ति भएँ। बनेपा नगरपालिका चुज गरेर 1 वर्षमा चाहिँ म अब नेपालमै बस्ने भइसके पछाडि अब यही लेभलमा त बस्नु भएन, आफ्नो लेभल त अपग्रेड गर्नुपर्छ भनेर सेक्सन अफिसरको तयारी गर्न थालेँ।